नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम। विशेष सन्दर्भमा देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै आएका छौँ। विशेष गरी आजको यो विशेष अङ्कमा पनि हामी पछिल्लो निर्वाचन प्रणालीलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू उठ्दै आए र बेलाबखतमा दलहरूको बीचमा पनि यस विषयलाई लिएर मतमतान्तर देखिन्छन्। निर्वाचन प्रणालीलाई चाहिँ परिवर्तन गर्नुपर्छ, पूर्ण समानुपातिक गर्नुपर्छ भन्ने विषय आए। कयौँ नेताहरूले खुल्लमखुल्ला सार्वजनिकमा करोडौँ रुपियाँ खर्च गरेको र चुनाव जितेको भन्ने समेत दाबी गरे। हेर्नुहोस्, अहिले पनि यस किसिमको अभिव्यक्ति आज मात्रै नेकपा माओवादी अध्यक्ष प्रचण्डले यथास्थितिमा चाहिँ यसै निर्वाचन प्रणालीबाट अरबौँ रुपियाँ खर्च नगरिकन सांसद बन्न नसकिने र सांसद बनेपछि मन्त्री र प्रधानमन्त्री बन्ने दौडमा हिँडिरहँदा ती सबै भ्रष्ट हुन्छन् भन्ने जुन किसिमको आशय उहाँले व्यक्त गर्नुभयो, यो सँगै यतिखेर आम यो राजनीतिमा पनि र आम जनमानसमा पनि एउटा बहस विश्लेषण के हुन थाल्यो भने निर्वाचन प्रणालीको दोष हो या नियतमै खोट छ। निर्वाचन आयोगले स्पष्टीकरण सोध्नु बाहेक दोस्रो काम कहिले गरेको देखिन्न। भलै उनले आचार संहिता बनाउने विभिन्न किसिमका क्रियाकलापलाई अगाडि बढाउन खोजे पनि त्यसको रिजल्ट आउटपुट हेर्ने भने केही पनि छैन। आज समग्र यिनै विषयमा कानुन व्यवसायी, कानुनको विज्ञ अधिवक्ता श्री हरि अरियालसँग हामी संवाद गर्दैछौँ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, नमस्कार, स्वागत छ। सन्चै हुनुहुन्छ? धन्यवाद, सब ठिक छु। अब यो निर्वाचन प्रणालीलाई लिएर बेलाबखतमा दलका नेताहरूको फरक फरक अभिव्यक्ति, असन्तुष्टि, यो निर्वाचन प्रणाली नै खत्तम भयो, यसकै कारणले गर्दा चाहिँ यस्तो भयो, यो त दलालको व्यवस्था भयो, सबै भ्रष्टहरू मात्र हुन थाले भनेर अहिले दोष जति निर्वाचन प्रणालीलाई दिनुहुन्छ। उहाँहरू आफू पन्छिनका निम्ति निर्वाचन प्रणाली या निर्वाचनको चाहिँ विधि प्रक्रियामा दोष थुपार्ने काम गरिरहनु भएको छ। तपाईँ कानुनको विद्यार्थी विज्ञ भएको नाताले मैले जान्न चाहेको विषय, दोष कहाँनिर हो? प्रणालीमा दोष हो या हाम्रो नियतमै दोष, या निर्वाचन प्रणाली गलत हो, यसलाई सुधार्नुपर्छ? प्लिज यहाँबाट सुरु गरौँ। दोष एक ठाउँमा मात्र छैन, सबै ठाउँमा दोष छ। हाम्रो कयौँ देशमा निर्वाचन आयोग नै हुँदैन, गृह मन्त्रालयले राष्ट्रको निर्वाचन गरिदिन्छ। निर्वाचन आयोग नै हुँदैन। निर्वाचन आयोगले नगराएको तर गृह मन्त्रालयले गराएको चुनावमा पनि यस किसिमको दोषारोपण गरिँदैन। दोस्रो, नेताहरूले जो दोष लाउँछन्, खोट देख्छन् निर्वाचन आयोगमा, त्यो दोष र खोट ती नेताहरूमै छ। त्यो मूलतः किनभने यस्तो किसिमको निर्वाचन प्रणालीमा दोष छ, खोट छ भने उहाँहरू किन यो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुको निमित्त, यसलाई सुधार गर्नुको निमित्त किन कहिले पनि छलफल गर्नुहुन्न? आफ्नै राजनीतिक दलभित्र, राजनीतिक दलहरूको समूहभित्र भन्नुहोस् न। अहिले यो नयाँ यो निर्वाचन त हाम्रो चाहिँ नि अब 48 सालदेखि हुँदै आइरहेछ। अलिकति त्यसको रूप परिवर्तन भयो होला, तर रूप फेरिएको होला, तर पनि निर्वाचन त भइ नै रहेछ नि। जब निर्वाचनै भइरहेको छ भनेदेखि पहिला देखेका निर्वाचनका चाहिँ जुन निर्वाचनमा देखिएका जुन त्रुटिहरू छन्, त्यो त्रुटिलाई सुधार गर्नेतर्फ उहाँहरू किन लाग्नुहुन्न? 72 सालको संविधान बनेपछि पनि त एउटा निर्वाचन सिद्धिएर अर्को दोस्रो निर्वाचन प्रारम्भ हुन लागेको छ। त्यो निर्वाचन प्रारम्भ हुनुभन्दा अगाडि के राजनीतिक दलहरूले संयोगत रूपमा बसेर सर्वदलीय बैठक गरेर हाम्रो निर्वाचनलाई स्वस्थ कसरी बनाउन सकिन्छ, मितव्ययी कसरी बनाउन सकिन्छ, कसरी अपराधीकरण गर्नलाई रोक्न सकिन्छ, कसरी चाहिँ पैसाको खेलो नगरिकन चुनाव जित्न सक्दैन भन्ने चाहिँ जुन गुनासो छ, त्यसलाई मत्थर गर्न किन उहाँहरूले प्रयत्न गर्नु भएन? सबैभन्दा ठुलो दोषी अहिले भएका प्रमुख राजनीतिक दलहरू हुन् र तिनकै कारणबाट यो निर्वाचनमा अनेक किसिमका समस्याहरू उब्जिरहेका छन्। त्यसकारणले तपाईँले जो गर्नुभएको जो प्रश्न छ, प्रश्न केही अंश निर्वाचन आयोगलाई छ, तर धेरै अंश त्यसको जिम्मेवारी त ती राजनीतिक दलहरू स्वयंले। अनि उहाँहरू आज आएर चाहिँ निर्वाचनको प्रणालीलाई दोष दिनुहुन्छ, जुन प्रणालीमा उहाँहरूले हस्ताक्षर गर्नुभयो र यो संविधान निर्माण गर्नुभयो, कानुन बनाउनु भयो, निर्वाचन आयोगलाई पालना गर्न आग्रह गर्नु, या त्यो किसिमको निर्देशन भयो, निर्वाचन आयोग पनि त्यसलाई बनायो। अहिले आएर उहाँहरूको असन्तुष्टि किन? होइन, हिँड्दैछ, पहिला हिँड्दैछ, आफूले जे ठाउँमा सही गर्यो त्यही सहीलाई कुल्चेर हिँड्ने काम त उहाँहरूले नै गरिरहनु भएको छ। त्यसकारणले उहाँहरूले यसलाई दोष खोट
देखाउने भन्दा सुधार गर्ने ठाउँतिर उहाँहरू प्रवृत्त हुनुपर्थ्यो। त्यो हुन नसकेका कारणबाट नेपालमा आवधिक निर्वाचन हुँदैछ, हुनु पनि पर्छ, तर त्यसमा सुधार गर्नेतर्फ जबसम्म राजनीतिक दलहरू लाग्दैनन् तबसम्म यो चाहिँ विकृत निर्वाचन प्रणाली भन्नुहोस्, यो निर्वाचनमा चाहिँ सहभागी हुने राजनीतिक दलहरूको हैसियत जनताका लागि कुनै महत्त्वपूर्ण कुरा हुँदैन। जस्तै अब चुनाव आउँदैछ, 4-5 महिनापछि चुनाव आउँदैछ, चुनावले दिने परिणाम के? कसैले हार्ला कसैले जित्ला, नेपाली जनताले खोजेको त त्यति त होइन त। नेपाली जनताले खोजेको त के हो भने इमान्दार, सक्षम, जनतालाई माया गर्ने, मुलुकलाई माया गर्ने त्यस्ता व्यक्तिहरू निर्वाचनमा विजयी हुन् भन्ने नै जनताको हुन्छ, इच्छा हुन्छ। तर जनताहरू अब दुईटा दल अहिले मूलत दुईटा भन्नुहोस् या तिनवटा पनि भनिदिइहालौँ, अब तिनवटा पनि भनिदिइहालौँ। ती राजनैतिक दलका नेताहरू जो छन् तिनलाई आज नेपाली जनताले देखेको धेरै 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 वर्ष भइसक्यो। उनको आनी बानी स्वभाव प्रवृत्ति सम्पूर्ण नेपाली जनताले देखिसकेका छन्, तिनीहरूबाट वाक्क दिक्क भइसकेका छन्। तर पनि चुनाव जिते त फेरि यिनै दलका चाहिँ तिनै दल भन्नुहोस्, अब त्यही तिनै दलका चाहिँ प्रतिनिधिहरूले जित्ने हुन्। कस्तो प्रतिनिधि जित्छ भन्दा जसले टिकट पाउँछ त्यसले त्यो पार्टीको नेताप्रति पार्टीप्रति इमान्दारिता होइन, नेताप्रति वफादारीता जसले प्रकट गर्छ त्यसले टिकट पाउँछ र त्यो व्यक्ति चुनिन पनि सक्छ, किनभने तिनवटा मध्ये कहिले जित्छ। तर त्यस सबै रूपमा समष्टिमा हेर्दा तिनै दलका नेताहरूमा प्रवृत्तिगत रूपमा कुनै भिन्नता छैन। जसरी भए पनि चुनाव जित्ने, मैले फेरि भन्छु, टाइममा यो शब्द प्रयोग गरेर हाल्छु, जसरी भए पनि चुनाव जित्नुपर्छ। त्यो जसरी भए पनि चुनाव जित्नुपर्छ भनेको अर्थ चाहिँ के हो भने जसरी पनि जनतालाई जित्नुपर्छ भने हो। यो किन जसरी पनि जनतालाई जित्नुपर्छ भन्ने नेताहरूको मानसिकता छ भने हेर्नुहोस्, म एउटा भोटर हुँ यो देशको, मेरो कन्स्टिट्युन्सीमा चुनाव हुन्छ, अन्त पनि हुन्छ, मेरो कन्स्टिट्युन्सीमा नै हुन्छ। म त्यस्तो पार्टीलाई भोट दिन चाहन्छु जुन पार्टी चाहिँ अलिकति डेमोक्रेटिक होस्, अलिकति चाहिँ नीतिमा आफ्नो नीतिगत कुरामा चाहिँ स्वच्छ होस्, पारदर्शी होस्। तर उसले के दिन्छ भने उसले गलत उम्मेदवारलाई चाहिँ टिकट दिन्छ, भ्रष्ट उम्मेदवारलाई टिकट दिन्छ। अब मैले भन्नुहोस्, म चाहिँ एकदमै चाहिँ कस्तो बन्धकमा पर्या हुन्छु भने दल मनपर्छ, तर त्यसले दिएको उम्मेदवार पटक्कै मन पर्दैन। मेरो आस्थाका कारणबाट म अर्को दललाई भोट दिन सक्दिनँ, अर्को उम्मेदवारलाई भोट दिउँ मेरो आस्थाको विपरीत हुन्छ। अहिलेको समस्या नि मैले दललाई भोट दिउँ कि मैले त्यो उम्मेदवारलाई भोट दिउँ, हेर्नुहोस् न। अब उम्मेदवार त दलको प्रतिनिधित्व गरेर चाहिँ उम्मेदवारी दिया हुन्छ, तर जुन दलको प्रतिनिधित्व गर्ने भनेको छ त्यही चाहिँ उम्मेदवार चाहिँ एकदमै चाहिँ क्रिमिनल हिस्ट्री भएको होला, भ्रष्ट होला। अब म कसरी च्यापामा परेको छु र भनेदेखि मैले आफ्नो मताधिकारलाई मैले सही ढङ्गले मैले भने जसो गरेर मैले प्रयोग गर्नै सक्दिनँ। अब एउटा कुरा भनिहाल्छु, अब मलाई भनौँ होइन, यिनीहरूलाई स्वतन्त्रलाई दिउँ भनौँ, लोकल इलेक्सनमा स्वतन्त्र उम्मेदवार होस् या राजनीतिक दलका उम्मेदवार हुन्, चारटै कुरामा फरक पर्दो रहेनछ। किनभने राजनीतिक दलको टिकटबाट चुनाव जिते पनि तिनीहरूले दलीय रूपमा त्यहाँ चाहिँ लोकल इलेक्सनमा लोकल बडीमा उनीहरूले त्यसरी काम गर्न प्राय सक्दैनन्। प्राय त्यस्तो ठाउँमा स्वतन्त्र जितेर पनि त्यसले नराम्रो भएको छैन। तर जब संसदको चुनाव हुन्छ, संसदमा त स्वतन्त्र सरकार बन्ने होइन, सरकार बनिनु त राजनीतिक दलले हो। राजनीतिक दलले त्यस्ता व्यक्तिलाई टिकट दिन्छ जो त्यो दलको नेताप्रति वफादार रहन्छ। उसले त्यो नेताले भनेको जुन जो कुरा छ त्यो कुरोलाई अक्षरशः कालोलाई सेतो भन्नु भन्यो भने त्यसले भनिदिन्छ। भनिसकेपछि हाम्रो प्रणालीमा अब कहाँनिर दोष छ भनेर मैले तपाईँले अहिले जो प्रश्न गर्नुभयो त्यो प्रश्न मैले भनेको थिएँ, त्यसको उत्तरमा कि नेताको जुन दोष छ, जुन पार्टीको नेतृत्व नेताले गरेको छ त्यो पार्टी र त्यो नेता नै दोषी छ। तिनका कारणबाट यो सबै निर्वाचन प्रणालीमा विकृति र विसङ्गति आएको हो, पैसाको खेलो हुने काम भएको हो। किनभने चुनाव लड्नका निम्ति कसलाई बाहुबललाई टिकट दिन्छ? एजेन्डाको त लडाइँ छैन नि त। अब हजुर, एजेन्डाको त लडाइँ छैन, एजेन्डाको छैन।
मैले भने एजेन्डाको लडाइँ त छँदै छैन। जस्तो एउटा कुरा अरियाल सर, आज प्रचण्डको अभिव्यक्ति सुन्नुभयो तपाईँले या सुन्न पाउनु भएको छैन? खै ठिक छ, नेकपा माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभयो भने एउटा वडा अध्यक्षले चुनाव जित्न या गाउँपालिका अध्यक्षले चुनाव जित्न 10 करोड रुपियाँ खर्च गरेको मैले सुने, तथ्याङ्क छ भनेर उहाँले भन्नुभयो। संसदको निर्वाचन गर्न त अरबौँ चाहियो, अनि अर्बौँ रुपियाँ खर्च गर्ने यो प्रणाली नै बेठिक छ भनेर उहाँले भन्नुभयो। यो सबै विषयवस्तु उहाँहरूलाई थाहा छ, खर्च पनि यति लाग्छ भन्ने थाहा छ, तर यसै निर्वाचन प्रणालीमा उहाँहरू किन सुधार गर्नु भएन? किन यसै निर्वाचनमा उहाँहरू मरियत्ते गरेर लागिरहनु भएको छ? अझ यसरी भन्नुहोस्, यो चुनावको मुखमा उहाँले किन त्यो बोलिरहनु भएको छ? हो, त्यही चुनावको मुखमा सुधार गर्नुपर्ने, उहाँ त सधैँभरि सत्ताको वरिपरि सधैँ हुनुहुन्छ। 62-63 पछि सधैँ सत्ताको केन्द्रबिन्दुमा आउनुहुन्छ र फेरि अहिले आफूलाई म प्रधानमन्त्री हुन्छु भनेर उद्घोष गरिसक्नु भएको छ है। त्यस्तो शक्तिशाली नेताको यस्तो कमजोर र लज्जास्पद भनाइ किन आइरहेको छ? त्यो कुरा हामीले हेर्नुपर्छ क्या। अब के हो, उहाँको पार्टी मानसिकता हो, त्यसो भए उहाँको हारको मानसिकता हो त? उहाँको त्यो पनि हुनसक्छ, किनभने उहाँको पार्टी गठबन्धनमा बसेन भनेदेखि उहाँको हालत के हुन्छ भन्ने कुरो उहाँलाई राम्रो थाहा छ। अनि भोलिका दिनमा अरूले चुनाव जित्यो भने त्यो जित्नेलाई त्यसले अर्बौँ रुपियाँ खर्च गर्यो भन्ने तपाईँको चाहिँ त्यो अहवाह फैलाउनुको निमित्त उहाँ त्यो कुरा बोलिरहनु भएको छ। अब भन्नुहोस् न, त्यो अर्बौँ रुपियाँ कहाँबाट आउँछ भने आज म हिजो मैले पत्र पत्रिका पढ्दै थिएँ, विदेशीको पैसा चुनावमा आउनुको लागि बन्द हुनुपर्छ। अब मलाई त अब विदेशबाट पनि पैसा पार्टीहरूलाई आउँदो रहेछ। नारायण काजीले बोल्नु विदेशबाट पैसा चुनाव लडिरहेछन् नेताहरू। भन्नुहोस् न, यो अब यस्तो नेताहरूको यस्तो चाहिँ अभिव्यक्ति आइरहेका अवस्थामा मैले गएर भोट हाल्दाखेरि मैले कस्तो प्रतिनिधि चुन्न सकुँला? मैले भने अर्थ जनताले कसै अब विकृति त त्यसका फेरि यसबाट नि के सिद्ध हुन्छ भन्दाखेरि नेताहरू नै यसको लागि जिम्मेवार छन्, जो सधैँ सत्तामा टाँसिनेका लागि। किन सत्तामा टाँसिरहन चाहनुहुन्छ त उहाँहरू भन्दाखेरि उहाँहरू यही विकृतिको माध्यमबाट आफ्नो हुकुम चाहिँ चलाउनुको निमित्त उहाँहरू सत्तामा बसिरहनु भएको छ है। मेरो भन्नुको तात्पर्य प्रचण्डजीले यदि ताकत उहाँसँग हुन्थ्यो, यस्तो हुन्छ भन्ने उहाँलाई लागेकै भए म यो कुरा सुधार नगरिकन म चुनाव लड्दिनँ, मेरो पार्टी चुनाव लड्दैन भन्ने हिम्मत के उहाँ गर्न सक्नुहुन्छ? त्यो सक्नुहुन्न। त्यो जब उहाँ सक्नुहुन्न भने फेरि यो कुरा बोल्नुको के तुक छ? त्यो म जस्तो मान्छेले बोल्नु तुक छ, किनभने मलाई लिनु छैन दिनु छैन, मैले भोट लिनु छ नगमाउनु छ मेरो केही पनि छैन। तर प्रचण्डजी जस्तो, नारायण काजी जस्ता नेताहरू जसको नाम अहिले आइरहेको छ र अरूले पनि भन्या होलान् है कि। अनि केही दिन पहिले भन्नुभयो कि यो स्थानीय चुनावभन्दा पहिले हाम्रो शशाङ्क कोइरालाले, डाक्टर शशाङ्क कोइरालाले पनि भन्नुभयो यो विषय होइन, तपाईँले सुन्नुभयो होला। अहिले आएर चाहिँ मलाई एउटा कुरा भन्नुहोस् त, यो चुनावमा गरिने खर्च केमा चाहिँ उहाँहरू खर्च गर्नुहुन्छ? किन गर्नुहुन्छ? यदि साँच्चीकै भन्यो भने चुनावमा चाहिँ जनता या भोटर चाहिँ इमान्दार हुने हो भने केमा चाहिँ खर्च गर्ने, केका लागि खर्च गर्ने त? तपाईँ भन्नु त अर्बौँ रुपियाँ कसले खाइदिन्छ तिनको पैसा? एउटा कुरा उहाँहरू भोट किन्न खर्च गर्नुहुन्छ। भोट किन्न त नेता आफै जाने त होइन, उहाँले बिचौलियालाई माध्यम बनाउनुहुन्छ। बिचौलियालाई यसले यो बस्तीमा यति भोट छ, मलाई यति पैसा दिनुहोस् भन्नु भन्छ। उहाँले सुकुम्बासी जस्तालाई चाहिँ उहाँले मोहरा बनाउनुहुन्छ, त्यहाँ खर्च गर्नुहुन्छ। यी सब कारणले गर्दाखेरि खर्च अरबौँ हुनुको कारण अहिले भनौँ निर्वाचन आयोगले केही हदसम्म तपाईँको प्रचार प्रसारमा तपाईँको चाहिँ अलिकति रेस्ट्रिक्सन लगाएको छ, त्यो केही हदसम्म लागू पनि भएको छ। विशेष गरेर काठमाडौँमा चाहिँ त्यो देखिन्छ होइन, काठमाडौँमा चाहिँ त्यो देखिएको छ। नत्र चुनाव आएको हो कि होइन जस्तो लाग्छ। चुनावकै टाइममा पनि हिँड्दाखेरि कतै पोस्टर देखिँदैन, कतै ब्यानर देखिँदैन, कतै माइकिङ त्यस्तो माइकिङ देखिँदैन। केही हदसम्म निर्वाचन आयोगले यसलाई कडी नै गरेको छ भनेर मान्नुपर्छ। तर अब मैले एकचोटि तपाईँलाई म भनौँ, आजभन्दा 3-4 वर्ष अगाडि BBC नेपालीमा म र नीलकण्ठ उप्रेती जो निर्वाचन आयोगको प्रमुख पनि भइसक्नु भएको थियो, त्यो बेला निवृत्त हुनुभएको थियो, र मैले त्यहाँ प्रश्न उठ्यो, यही प्रश्न उठ्यो। मैले अहिले फेरि श्रोताहरूलाई दर्शकहरूलाई भन्नुपर्ने हुन्छ, होइन तपाईँले यति लाख रुपियाँ सिलिङ तोक्नु भएको छ, 25 लाख आदि इत्यादि तोक्नु भएको छ। अनि सबै पार्टीले अथवा नेता चाहिँ कार्यकर्ताले उम्मेदवारले 24,09,979 को चाहिँ बिल पेश गर्छन्। के तपाईँको निर्वाचन आयोगलाई तपाईँले काम गर्दा त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्थ्यो? अब गर्ने कि त्यसलाई उहाँले करोड खर्च गर्नुभयो कि अरब खर्च गर्नुभयो, हामीसँग भेरिफाई गर्ने मेकानिजमै छैन निर्वाचन आयोग। अब मैले के भन्छु भने यदि त्यसो हो भने त्यो सिलिङ राखेको अर्थ के हो? किन राखिन्छ सिलिङ?
जति मन लाग्छ गर खर्च भनेर छोड्दै भइहाल्यो नि। जति मन लाग्छ किन जब रेस्ट्रिक्सन गर्न सकिँदैन, त्यसलाई चाहिँ रोक्न सकिँदैन, त्यसलाई चाहिँ के छ भनेदेखि नियन्त्रण गर्न सक्ने मेकानिजम छैन भने त्यस अवस्थामा फेरि यो सिलिङ तोक्नुको अर्थ र महत्त्व के हो? यो नेताहरूले सोध्नु पऱ्यो नि त। त्यो कानुन बनाउनु त को त? यिनकै सहमतिमा नै कानुन बनेको छ देशमा। अनि आफ्नै सहमतिमा कानुन बनाउने, आफै निर्वाचनमा भाग लिने, आफै चुनावमा जित्ने अथवा हार्ने, अनि त्यसपछि चाहे सङ्घ कोइराला हुन्, चाहे प्रचण्ड हुन्, चाहे जोसुकै, फेरि मेरो खर्च यति करोड भयो भनेर भन्नुको अर्थ जनतालाई किन भन्नुपर्ने? त्यही भने है, उनीहरूको इमान्दारी छ र भन्या भनौँ भनेदेखि त्यो कानुन बरखिलाफ काम गर्नु भएन। यदि चाहिँ उहाँहरूले सत्य कुरा भनेको छ, कानुनले जेसुकै गरोस्, मलाई लागेका खर्च मैले भन्ने हो भनेदेखि त्यही अनुसारको चाहिँ उ गर्नु पर्यो। त्यसरी भन्नेलाई पनि त निर्वाचनले अहिले फेरि केही गर्न सक्दो रहेछ। हेर्नुहोस्, आज बोलेको कुरा त कारवाही गर्नुपर्ने, कारवाही गर्नुपर्ने कुरा छ। अब त्यो तागत किन तागत छैन भने निर्वाचन आयोगका पदाधिकारी भन्नुहोस्, आज विशेष गरेर म सबै संवैधानिक निकायलाई आज प्रसङ्गवश मैले ल्याउन मिलेन। निर्वाचन आयोगमा जाने निर्वाचन प्रमुख आयुक्त वा आयुक्तहरू कस्ता छन्? तिनीहरू संविधानप्रति जवाफदेही छन् या उनीहरूलाई त्यहाँ पुर्याउने नेताहरूसित उनीहरू वफादार छन्? यसरी छुट्याउनु पऱ्यो क्या। त्यस कारणले मैले अघि नै भने निर्वाचन आयोगमा जो जति अनुहारहरू तपाईँ जानुहुन्छ ती कुनै न कुनै पार्टीको मोहरा लागेका मानिसहरू प्राय, सबै त म 100मा 100 त भन्दिनँ, कसैलाई पनि 100मा 100 भन्नु त हुँदैन। त्यहाँ जाने पदाधिकारीहरू दलका मान्छे भए को प्रति वफादार छन्? यिनै दल संविधानप्रति सिन्सियर छन् कि कुनै नेताप्रति वफादार छन्? जब अनि यी नेताले किन त्यसरी बोल्छन् भने मैले जे बोले भने त त्यो निर्वाचन आयोगले गर्न सक्ने के हो र? निर्वाचन आयोग के हो र? हामी नै सुप्रिम, आफ्नो क्षेत्रमा सबै आफू सुप्रिम छन्। अदालतको ठाउँमा सुप्रिम छ, निर्वाचन आयोग आफ्नो ठाउँमा सुप्रिम छ। के को आधारमा? संविधानको आधारमा छ। तर व्यवहारमा तपाईँ हामी त्यो पाउन सक्दैनौँ है। अब हेर्नुहोस् न, म एउटा कुरा जोडिहालौँ। यदि निर्वाचन आयोग सिन्सियर छ यो देशमा भने निर्वाचन आयोगले त कानुनले मिलेसम्म आफैले, कानुनले मिल्दैन भने कानुन बनाऊ यस्तो भनेर उसले चाहिँ निर्देश दिन सक्छ। निर्देश दिनुपर्छ। जस्तै म तपाईँलाई भन्दैछु, कुनै व्यक्तिलाई कुनै ठाउँमा टिकट दियो, रामबहादुर भन्नेलाई कुनै पार्टीले टिकट दियो भने उसले खोजेको त के हुन्छ भने अनेकन क्रिमिनल रेकर्ड भएका मान्छेहरू, पहिला करक भनेर चाहिँ सारा मान्छेले निर्वाचन आयोगले एउटा यस्तो फर्म्याट तयार गरोस् जुन फर्म्याटमा निर्वाचन राजनीतिक दलहरूले अथवा जसले टिकट दिने हो त्यसले टिकट प्रमाणित गर्दा त्यसको साथमा उसले त्यो व्यक्तिको बारेमा जिम्मेवारी लिने त्यहाँ प्रावधान रहोस्। जिम्मेवारी लिने, टिकट दिएर मात्रै भएन। यो मानिस इमान्दार छ, नैतिकवान छ, यो मान्छेले कुनै किसिमको क्रिमिनल रेकर्ड छैन, यो मान्छे भ्रष्टाचार, यो मान्छे स्वच्छ छ भन्ने कुराका आधार प्रमाण समेत संलग्न गरेर उसले टिकट दिन थाल्यो भने अनि त्यसपछि त त्यो रहन्छ भने जनताले त हेर्छन् यसले झुटो विवरण दियो, यो मान्छेको क्रिमिनल रेकर्ड छ, यो मान्छे भ्रष्ट हो, पहिला त्यसको बाउको सम्पत्ति यति थियो, अहिले यसको सम्पत्ति यति भइसकेको छ। जनताले आवाज उठाउँछ, प्रतिपक्षले आवाज उठाउँछ, प्रतिस्पर्धीले आवाज उठाउँछ। त्यसैलाई बाँड्ने काम निर्वाचन आयोगले गर्न सकेको छैन। निर्वाचन आयोग आफै पनि कमजोर अवस्थामा छ। ल ठिक छ, अब यहाँनिर मलाई भन्नुहोस् त, जस्तो उहाँहरूले भनि पनि रहनु भएको छ, देखिन्छ पनि करोडौँ अरबौँ रुपियाँ खर्च गर्नका निम्ति टिकटको हामथाप हुन्छ। टिकट तिनैले पाउँछन् जोसँग पैसा छ, पैसा तिनले खर्च गर्छन्, त्यसपछि ती सांसद बन्छन्, भोलि गएर मन्त्री बन्छन् र भ्रष्टाचार गर्छन् भन्ने आशय आज प्रचण्डले क्लियर भनिदिनु भयो। यो भनिरहँदा उहाँहरूले टिकट पैसावालालाई दिनुहुन्छ एउटा कुरा त पहिले नै त्यहाँ उहाँहरू पनि गलत हुनुहुन्छ। दोस्रो कुरा, टिकट ल्याउने मान्छे गलत छ भने भोटर चाहिँ किन गलत भयो त? त्यसो भए होइन, भोटरलाई तपाईँलाई यसरी मेन भोटर होइन त? त्यसो भए पैसा नलिने र इमान्दार मान्छे जिताउने भने पैसा त सधैँ कसरी खर्च गर्छ? तपाईँलाई जोगी हुँदैन मान्छे खर्चका बेची होला। तपाईँ अनि जिताएर पठाएर उसले भ्रष्टाचार गर्छ। तपाईँलाई अघि नै मैले साङ्केतिक रूपमा भनिसकेँ, म एउटा न एउटा 2-3टा दल मध्येमा एउटा न एउटा दललाई भोट दिन बाध्य छु। विकल्प छैन। मैले मन नपरेको यो करप्ट हो, यो बदमास हो भने पनि मैले एउटा आस्था भन्ने कुरो कता पालेको छु मेरो दिमागमा।
मेरो आस्था यो पार्टीप्रति छ। अब के गर्नु, बहुदलीय व्यवस्था, जस्तालाई पार्टीले टिकट दियो त्यस्तालाई म पार्टीको आस्थावान शुभेच्छुक भएको नाताले मैले त्यसलाई भोटै दिनुपर्छ भन्ने मानसिकता भोटर्सहरूमा छ। भोटर्सहरू बढी कन्ससै छैनन् भने भन्दिनँ म, बढी कन्सस छैनन्, बढी छैनन्। अनि तिनलाई लटपटाउने काम कसले गर्छ त भन्दा त्यो बिचौलिया प्रकृतिका म भन्छु, प्रकृतिका राजनीतिक दलका स्थानीय कार्यकर्ताहरू हुन्छन् नि, ती कार्यकर्ताहरूले तिनीहरूलाई चाहिँ नि बुमराङ गरेर तिनीहरूको भोट चाहिँ हाल्न लगाउँछ है। त्यसले गर्दा मैले भन्नु खोजेँ चुनाव हुनु मात्रै ठुलो कुरो होइन रहेछ। त्यो जस्तै श्रीलङ्काको 1.5 वर्ष अगाडि चुनाव भयङ्कर ठुलो तपाईँको चाहिँ विजय प्राप्त गरेको होइन राजपक्षले गरायो नि त। खोइ त किन अहिले त्यत्रो तपाईँको चाहिँ सङ्कट आयो श्रीलङ्कामा। त्यस कारणले सिस्टमले काम गर्ने भनेको पद्धति हुन्छ, त्यसको त्यहाँभित्रको इमान्दारिता हुन्छ, त्यहाँभित्रको चाहिँ एउटा राजनीतिक दलहरूको बिचको एउटा न्यूनतम विश्वास हुन्छ। त्यस कारण जहाँ जसरी हुन्छ चुनाव जित्नुपर्छ भन्ने पक्ष त्यहाँ रहँदैन। त्यो रहेन भने चुनाव निष्पक्ष हुन्छ। हेर्नुहोस्, होइन भने यो चुनाव आउँछ जान्छ कि। तर मैले अहिले आउने निर्वाचनमा अब हाम्रो देशमा त फेरि अर्को एउटा समस्या छ। समानुपातिक छ। कुनै नेताले, ठुलो नेताले पैसा दियो भने सांसद भयो, त्यति मात्रै होइन, ठुलो नेता जित्ती कन्स्टिट्युसन पाएर नि समानुपातिकमा बस्थ्यो। आफै पहिलो दोस्रो तेस्रो चौथो कहाँनिर फिट हुन्छ हालिदियो, ऊ त समानुपातिकमा जम्प गरेर तपाईँको संसदमा आउँछ, फेरि त्यही खेल खेल्न थाल्छ। त्यस कारण मैले भन्नु खोजेको कुरा के भने हामीले व्यवस्थामा सुधार गर्ने हो भने निर्वाचन हुनुभन्दा 6-8 महिना नै यसमा अगाडि नै यो सिस्टमको बारेमा रिभ्यू गर्नु पर्थ्यो। त्यो रिभ्यू गर्नेपट्टि हामी लागेनौँ। नयाँ संविधान आयो, पहिलो चुनाव भयो, चुनाव भइसकेपछि त अब निर्वाचन आउँछ, पिरियडिकल इलेक्सन हुन्छ, त्योभन्दा अगाडि हाम्रा कमजोरी कहाँ के कसो छन् भनेर व्यापक रूपमा छलफल गरेर कानुनमा परिमार्जन गर्नुपर्ने थिएन। कसले रेखा थियो हो त? के उनीहरू त्यो काम गरेर राजी छन्? अब उनीहरू त के गर्छन् तपाईँलाई देखिहाल्नुहुन्छ। अब मैले नाम भन्नुहुन्न, यो सरकार वा त्यो सरकार म भन्दिनँ, यति भ्रष्टाचार गर्छन्। अनि एकजना यो देशको चाहिँ नि एकजना चाहिँ नि नाम भयङ्कर ठुलो नेता जसलाई भ्रष्टाचारको बारेमा त्यसले भयङ्कर कमाछ, उनको देहावसानपछि उनको चाहिँ ब्याङ्क खातामा पैसा पनि थिएन। गर्छन् के त भन्दाखेरि ठुला व्यापारीलाई उनीहरूले पैसा जिम्मा हुन्छ, कहाँ खातामा पैसा हुन्छ नेताको। यिनका त अरू बिचौलिया हुन्छन् र ठुला नगद नायक व्यापारीहरू तिनीहरूलाई पैसा जम्मा हुन्छ। जब चुनाव आउँछ अनि त्यो अरबौँ रुपियाँ खर्च भनेको पैसा तीबाट निकाल्छन् र नायर काजीको शब्द भाषा भन्ने हो नि विदेशीको पैसा पनि आउँछ निर्वाचनको टाइममा। फेरि अर्थशास्त्रीहरू भन्छन् गजब छ बा होइन, एउटा पक्ष त यो हो हरियालजी, तर अर्को पक्ष फाइदा हुन्छ भन्नुहुन्छ। चुनावमा पैसा धेरै पैसा भयो, पैसा जनस्तरमा धेरै जान्छ, त्यसले चाहिँ इकोनोमी चलायमान हुन्छ भन्नुहुन्छ। फेरि उहाँहरू त्यो पैसा कस्तो पैसा नि ब्ल्याक नैतिकता ब्ल्याक मनी शून्य भएपछि हुने फाइदा हो। नैतिकता जब गिर्छ भने त्यो पैसा चलायमान भएको अर्थ र महत्त्व के रहन्छ र? उत्पादन छैन, केही छैन, जाने बजारमा उडाएको पैसा के अर्थ छ? त्यस कारणले मैले के भन्नु खोजिरहेको छु भने अझ पनि केही सुधार गर्न सकिन्छ भने गरे हुन्छ। राजनीतिक निर्वाचन प्रणालीको दोष भयो, राज्यका शासकहरूको दोष भयो। पूर्वको धरानको हर्कसँग के थियो र एउटा सडकमा हिँड्ने मान्छेसँग? चाह्यो भने त जनताले चाहिँ सडकको मान्छेलाई पनि त कुर्सीमा पुर्याउनलाई त्यो ल्याकत रहेछ नि त। जनताको ताकत, जनता जनार्दन हो भन्ने कुरा हामी स्वतन्त्रहरूको हेर्न सक्छौँ। भलै बालनले पैसा खर्च गरे होला, यिनका समूहले गरे होला, तर एउटा ट्याक्सीमा हिँड्ने, एउटा मोटरमा हिँड्ने, एउटा सामान्य मोटरसाइकलमा प्रचार गर्ने हर्कले चाहिँ कहाँ पैसा खर्च गर्ने त? पैसा खर्च गरेन जबसम्म भोटर राइट्स हुन्न नि तबसम्म हुन्छ र? तपाईँ लाग्छ र के भन्नुहुन्छ यो विषयमा? भोटर पैसा नलिने, इमान्दार भएर स्वच्छ राम्रो इमान्दार मान्छेलाई मत दिने हो भने यो त प्रणाली त आफै ब्रेक हुँदै जान्न र? यो यसलाई यसरी हेर्नुपर्छ। प्लिज लोकल इलेक्सनमा चाहिँ नि पार्टीको धेरै जनताले मान्दैन। जस्तै भन्नुहोस् न, एउटा लोकल लेभलमा काम गर्ने वडाध्यक्षले साह्रै बदनाम भयो भनेदेखि अर्कोलाई भोट दिँदो रहेछ, होइन भने जो छ त्यसलाई नै कायम गर्न खोज्दो रहेछ। त्यो कुरा देखियो काठमाडौँको इलेक्सनमा, सबैमा देखियो। यहाँ काठमाडौँ पनि कोही वडा अध्यक्ष रिपिट भयो नि त? रिपिट भयो। जो किन भयो भने सोधेँ मैले। त्यहाँ जस्तै भन्नु एउटा इक्जाम्पल मैले भने काठमाडौँको 1, 2, 3, 4, 5मा एमाले जित्यो। कसरी जित्यो त यो भन्दाखेरि अनि काङ्ग्रेसी वडा कार्यकर्ताहरूलाई मैले सोधेँ, होइन दाइ यो तपाईँलाई भनेको कुरा
ती मान्छेहरू बिहानदेखि बेलुकासम्म सधैँ जनताको घर दैलोमा हुन्छन्, केही परिवर्तन तिनीहरू उपस्थित हुन्छन्। अनि त्यसले जनतासँग यस्तो घनिष्ठ सम्बन्ध बनाएका छन् कि त्यसलाई त नै आउँदा कस्तो आउँछ, सधैँ आस्थाको कुरा गर्न हुन्न, चिन्जान छँदैछ, मलाई परेको सर्भिस दिइहाल्छ भन्ने एउटा दलीय रूपमा चाहिँ भोटिङ चाहिँ त्यसरी भएको छ। अर्को चाहिँ कुरा के हो, तपाईँले चाहिँ उसको चाहिँ हर्क साम्पाङको कुरा गर्नुभयो, बालेन शाहको कुरा, त्यो चाहिँ नि अहिलेको प्रवृत्ति विरुद्धको विद्रोह थियो। तपाईँलाई सोध्नुहोस् न, बालेन शाहले चुनाव जित्दाखेरिका अवस्थामा उसको सङ्गठन कहाँ कति राजनीतिक दलको तुलनामा है कहाँ कति के थियो होला र, तर दुईटै पार्टी मूलतः काङ्ग्रेस र एमालेसँग मानिसहरू विक्षिप्त भइसकेका थिए। एउटै अनुहार ल भन्नुहोस् न, 50 सालमा जन्मेको मान्छेले आज भोट हाल्यो, 78 सालमा त्यसले जन्मेदेखि त्यही नेता देखाएको छ, कहिले फेरि एउटै भाषण गर्छन्, एकले अर्कालाई गाली गर्छन्, एकले अर्कालाई सिधाउने कुरा गरेर खुइल्याउने कुरा गर्छन्। कति त्यो कुरा हेरेर आउनु, हामी जस्तो मान्छेले एउटा 30 वर्षको चाहिँ त्यो नेताको अवधि छोटो होला, तर 50 सालमा जन्मेको केटाको लागि त सधैँ दिनको अनुहार हेरेको जस्तो त भएको छ नि त। हामी त पञ्चायत पनि देख्यौँ, बहुदल पनि देख्यौँ, अहिले पनि देख्यौँ। उनको मेरो लागि त छोटो अवधि होला, तर तिनका लागि तिनले के भनेर किन भोट हाल्ने भने अनि उनीहरूले आक्रोशको मत अनि स्वतन्त्र हाले। त स्वतन्त्र हाल्दै पनि त फेरि अहिले त आएको छ संसदीय चुनाव छ। स्वतन्त्र मैले अघि नै भनिसकेको छु, लोकल इलेक्सनमा स्वतन्त्र जितेर तात्विक रूपमा अन्तर पर्दैन, ब्यालेन्स गरेर काम गर्छन् तिनीहरूले। नभए जनतामा जान्छन्, मलाई सहयोग गरेर फलाना भयो। अब यो चाहिँ संसदीय चुनावमा त अब गएर स्वतन्त्रले जितेर चाहिँ संसदमा गएर चाहिँ सरकार बनाउने भन्ने कुरा त अपवाद त जहाँ पनि हुन्छ होला। 2-4 वटा जित्लान्, संसदमा गएर कराउलान्, दलीय सिस्टममा त स्वतन्त्रले चुनाव जितेर त्यसले चाहिँ के छ भने प्रधानमन्त्री हुने आदि इत्यादि कुरा, सरकार गठन गर्ने, देश चलाउने भन्ने कुरा त सम्भव छैन। जब त्यो सम्भव छैन भने त अब जनताले के विकल्प के खोज्छ त? अब फेरि अब हामी त्यहाँ निर्छन् लोकल इलेक्सनमा त दुई विकल्प बालेन छन्, त्यहाँ हर्क साम्पाङ छन्, अरू पनि होला स्वतन्त्र रूपमा जित्या भन्यो भने। तर यो लोकल यो चाहिँ संसदीय चुनावमा त स्वतन्त्रको खासै अर्थ र महत्त्व हुँदैन। साँच्चीकै क्रिटिकल अवस्थामा संसदको गणित नै त्यस्तो भएको बेलामा प्लस माइनस गर्ने बात त हुँदैन। त्यस कारणले मूलत सुध्रिनु पर्ने संसदीय व्यवस्थालाई साँच्चीकै चलाउनलाई यी संसदवादी दल भनौँ न, अब अहिले हो भने त यिनीहरूले चाहिँ के छ भने दललाई नै सुधार गर्नुपर्छ। दललाई नसुधारिकन दलका चाहिँ कार्यकर्ताहरू इमान्दार नभइकन, दलका नेताहरू ठिक नभइकन यो अहिलेको जुन सिस्टम चल्न अत्यन्त गाह्रो छ। चल्यो भने पनि अत्यन्त विकृत रूपले मात्रै चल्छ, अनि होइन भने यसले यो सिस्टमलाई धरापमा लैजान्छ, चाहिँ लेखेर राखेको छ। ओके, पछिल्लो समय देशमा अनियमितता बढ्नु पछाडि कारण के हो? ठुला भ्रष्टाचारका काण्ड भयो, तपाईँले देख्नुभयो होला, खुल्ला आयोगहरू बन्छन्, छानबिन समिति बन्छन्। हामीले गत सरकारको पालामा पनि देख्यौँ, यस सरकारको पालामा पनि देख्यौँ। पछिल्लो समय अर्थमन्त्री, गभर्नर लगायतका विभिन्न प्रकरणहरू एकपछि अर्को गरी सार्वजनिक भइरहेको छन्, हरियाल सरियालाई थाहा छ। अनियमितता, भ्रष्टाचार, बेचिती बढ्नुको पछाडि कारण के हो? मैले तपाईँलाई फेरि भन्छु, केका लागि उहाँहरू गरिरहनु भएको छ? किन बढिरहेको छ? किन अन्त्य हुँदैन त यो? उहाँ भन्नुहुन्छ नेताको जनताको लागि काम गरे भन्नुहुन्छ, यथार्थ उहाँहरू आफ्नो लागि काम गर्नुहुन्छ। जस्तै भन्नु अहिले यम अधिकारी को हो भनेर चाहिँ अहिले यत्रो खैलाबेला भइरहेको छ। नेपालमै छैन, अब भएको त देखाउँथ्यो छैन। अन्डरग्राउन्डेड को हो इन्टरपोल एकजना मान्छेलाई खोज्दै हिँडेछन्, चार्टर एकाउन्ट गरेर मान्छेले त्यो मान्छे भाग छ, त्यसको स्विच अफ छ, मान्छे स्विच अफ छ है। एकातिर राष्ट्र ब्याङ्कको गभर्नरको नैतिकतामाथि त्यत्रो प्रश्न चिन्ह उठेको छ, अर्कोतिर अर्थमन्त्री जो छन् उनले राजीनामा दिन बाध्य हुनुपर्ने अवस्था आयो। भोलि फाइन्डिङ के आउँछ, कसो आउँछ, त्यो फाइन्डिङ कस्तो हुन्छ, कति बायस्ड हुन्छ, कति अनबायस्ड हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर विवादास्पद त व्यापक र देशको अर्थमन्त्री, देशको राष्ट्र ब्याङ्कको गभर्नर नै विवादास्पद हुने अवस्था आएपछि त्यो देशको अर्थव्यवस्था कसरी चलायमान भएको होला? हामीले यो दुईटालाई जोडेर हामीले हेर्दाखेरि
बडा डरलाग्दो स्थिति छ। अब कुरा के नि हुन्छ भने हेर्नुहोस्, सबभन्दा ठुलो र गए गुजरेको अवस्था हाम्रो देशमा पोलिसी करप्सन असाध्यै बढी हुन्छ। नीतिगत भ्रष्टाचार। अब नीतिगत भ्रष्टाचारमा हस्तक्षेप गर्न पाइँदैन भनेर सर्वोच्च अदालतले रुलिङ गरेका छ। तर कहिले पनि यो नीतिगत भ्रष्टाचार भने के हो त? जे क्याबिनेटले निर्णय गर्छ त्यो के सबै नीतिगत भ्रष्टाचार हो त? यो अहिलेसम्म व्याख्या भएको छैन। हेर्नुहोस् है, अब जब बजेट बनाउने अवस्था आउँछ, यो अर्थमन्त्रीले गरेनन्, अर्कोले गरेनन्, त्यो म जान्दिनँ, तर गर्छन्। तिनले जब झन् चुनावको मुखमा त झन् गरेका हुन्छन् र केही व्यापारीहरूलाई, एउटा सिन्डिकेट हुन्छ, त्यही व्यापारीहरूलाई तपाईँको चाहिँ उनले हात लिन्छन्। उनले हात लिएर उनको चाहिँ भित्री सल्लाहकार ती व्यापारीहरू हुन्छन्, तिनको चाहिँ ती चाहिँ अर्थ मन्त्रालयमा पुग्नुपर्छ भन्ने पनि छैन, पुग्नु पर्दैन भन्ने पनि छैन। तिनका सारा चिज चाहिँ तिनका सल्लाह अनुसार चाहिँ बजेट बन्ने गर्छ। अब यो आशंका जब हुन्छ हामीलाई, आम जनतालाई हुन्छ यो है, अनि त्यस अवस्थामा त्यही नै पार्टीहरूले चाहिँ चुनावको निमित्त पैसा कमाउने भाँडो ठाउँ त्यही पैसा ल्याएर निर्वाचनमा चाहिँ खर्च गर्ने गर्छन् यिनीहरूले है। त्यस कारण यो मैले अहिले सधैँ भन्ने गर्छु, नीति भ्रष्टाचार कतिसम्म कुरालाई चाहिँ नीतिगत भ्रष्टाचार भन्ने। म भन्छु जहिले पनि यो अख्तियार दुरुपयोग अनुसन्धान जो छ, हालै निर्वाचनबाट हामी चाहिँ यतातिर सिफ्ट भइरहेछौँ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने कुरो पनि निकम्मा संस्था, निकम्मै भन्ने शब्द प्रयोग गर्छु। त्यो संस्थाले तपाईँको आजसम्म किन ठुला माछा पक्रिन सकेन? किन उनले गरेको अनुसन्धान 80% असफल भएको छ? अदालतमा जाँदाखेरि उनले गरेको अनुसन्धान 80% अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा हारेको छ। ठुला मुद्दा उनले हारेको छ। अब त्यहाँ हामीले के कुरा गर्नुपर्छ भने, या त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राजनीतिक रूपमा चाहिँ सानिध्य भएका व्यक्तिहरू त्यहाँ आयुक्त भएका कारणबाट सेटिङ भयो, त्यो चाहिँ सेटिङबाट त्यो जुन अनुसन्धान नै कमजोर बनाउन लगाइन्छ, या त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा क्षमता र योग्यतै नभएका मानिसहरूलाई अनुसन्धान अधिकारी बनाइन्छ। होइन भने कि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीले गरेको मुद्दा किन असफल हुन्छ भनेर अनुसन्धान उसले आफ्नै कामप्रति अनुसन्धान गर्नुपर्ने होइन, जनतालाई जवाफदेही दिनु हुनु पर्यो। के रह्यो भने अख्तियार आफैमा पावरफुल त हो, तर फेरि उसको लडाइँ जहिले पनि राज्य सत्ता र राज्य सत्ताको वरपर रहेको व्यक्तिसँग हुने हुनाले पनि ऊ जहिले पनि चाहिँ कमजोर भयो कि उसैलाई प्रभावमा पारियो कि यिनलाई चाहिँ खरिद बिक्री हुन्छ कि सर? अहिले त्यही त मैले भने नि, अब शपथ संविधानको शपथ खान्छन्, उनीहरूको वफादारीता संविधानतिर हुनुपर्ने, उनीहरूलाई व्यक्ति गर्न सहयोग गर्ने सहयोगीका प्रति उनीहरूको वफादारीता भन्नुहोस्, जवाबदेहिता त्यहाँ हुन्छ कि। अब अहिले भनौँ न 52 जना चाहिँ के छ भने आयुक्त भन्नुहोस् या सदस्यहरू अहिले चाहिँ नि तपाईँको मुद्दाको सर्वोच्च अदालतको मुद्दाको कठघरामा छन्। अब तिनलाई माथि किन मुद्दा पर्यो, तिनी कसरी त्यहाँ चाहिँ आयुक्त वा सदस्य भए, गैर संवैधानिक नियुक्ति भनेर परेको छ होइन? त्यसको त अब बुद्धि अदालतमा छ, पर्सि 11 गते नै पेशी छ है। त्यो मुद्दा किन आज यत्रो लामो समस्या लम्बियो किन फैसला हुँदैन? यो तपाईँले निर्वाचनको जब कुरा गर्नुहुन्छ नि, यी सारा कुरालाई हेर्नुपर्छ कि सबै ठाउँ सेटिङ, सबै ठाउँमा सेटिङ, सबै ठाउँमा तपाईँको चाहिँ के छ भने जवाफदेहिता विहीन तपाईँको चाहिँ कामहरू भइराखेका कारणबाट हामीले जतिसुकै गणतन्त्र ल्यायौँ र जतिसुकै लोकतन्त्र ल्याएर 62-63 महान हामीले क्रान्ति गर्यो भनेर भने पनि जनतालाई डेलिभर गर्ने कुरा, जनतालाई विश्वास दिलाउने कुरा, जनतालाई आश्वस्त पार्ने कुरा जब हुँदैन भने त्यस्तो परिवेशमा भएको निर्वाचनले अर्को परिणाम, यो निर्वाचनपछि के परिणाम आउँछ भनेर हामीले के कल्पना हेर्दा यही नै हो, यही नै हो। समग्र एउटा कालो जाला अर्को आउला, एउटा कम होला अरू बढी होला, समग्रमा त्यही हो। सानो ठुलो होला, ठुलो सानो होला, तर हो नि। संविधानमा लेखिएका सारा चाहिँ संयन्त्रहरू त्यसकारण निकममा भएका छन्, खिया लागेका छन् र त्यहाँका चाहिँ व्यक्तिहरू सक्षम छन् भन्ने कुरा जनतालाई विश्वासै छ। कतिन्जेलसम्म चल्छ त अब यसरी? अब सुध्रिएनन् भने यो तपाईँको मैले अघि नै मैले भनिसकेँ। एउटा हिन्दीमा कहावत छ क्या, भनिहाल्छ, लातों का भूत बातों से नहीं मानता भने। अब कसरी सुधार्ने? होइन, लातों का बातों से नै मानेगा भन्यो भने त तपाईँको 2-4 लात हाल्ने कुरा हुन्छ, त्यो अर्कै अलिक फोहोरी कुरा भयो त्यो, होइन? त्यो त अलिक फोहोरी कुरा हो। तर यिनलाई चाहिँ त्यसरी पलाउने कुरा कसले गर्ने, को छ? सुप्रिम
यिनीहरू आफै सर्वेसर्वा छन्, यिनीहरू आफैले कानुन बनाउँछन्, आफैले कानुन मान्दैनन्, आफैले राजनीतिक नैतिकता हुनुपर्छ भन्छन्, सबभन्दा अनैतिक आफै हुन्छन्। त त्यो अवस्थामा देश भद्रगोल स्थितिमा गइरहेछ र यसले चाहिँ अराजकता चाहिँ तर्फ मुलुकलाई डोराइरहेछ। त्यस कारणले यो कुरालाई चाहिँ जबसम्म जनता सचेत हुँदैनन् भन्यो, जनता त सचेत छन्, जति छन् सचेत छन्, तर जति सचेत हुँदा पनि फेरि चुनाव आउँछ, चुनावमा ती सचेत जनताले नि त्यो 2-3टा पार्टीमध्ये बाध्य भएर 3टै पार्टी पटक्कै सुध्रिएका छैनन्, तर सुध्रिँदै नसुध्रिएको पार्टीको मेम्बरलाई भोट हाल्न जानुपर्छ। भोट हालेन भने यसले बहिष्कार गर्यो भनेर छिमेकीले भनिदिन्छ, अर्कोले भनिदिन्छ। त्यो आक्षेप सहने कि गरे एउटा भोट खराबभन्दा कम खराबलाई भोट हाल्ने भनेर भोट हाल्ने कुरो यति मात्रै हो। ओके, देशमा चारैतिरबाट निराशा जस्तो देखिन्छ तपाईँले हेर्दा, जस्तो तपाईँको विश्लेषण हेर्दा पनि। पोलिटिकल रूपमा तपाईँले भनिसक्नुभयो, आर्थिक रूपमा पनि देश त टाँट पल्टिने श्रीलङ्काको अवस्थामा छ भन्ने भइरहेको छ। जियो पोलिटिक्समा पनि यस्तै यस्तै देखिन्छ। अर्को कुरा न्यायिक प्रक्रियामा पनि यही देखिन्छ। सबैतिरबाट हेर्दाखेरि त्यो राज्य फेलियर जस्तो हो कि के भाव? त्यतैतिर हुनुपर्छ यो। किनभने जब संवैधानिक निकायहरू भनेको तिनले टेवा दिएर लोकतन्त्र चलायमान हुने हो कि अदालत भएन, निर्वाचन आयोग जस्तो भएन, महालेखा परीक्षकको बारेमा पनि अहिलेसम्म मैले सुनेको थिएँ। यसपालि महालेखाको चाहिँ प्रतिवेदनमा पनि छुस्स धेरै कुराहरू आए। त यो कुरा यसरी आएका कुराहरू हेर्ने कसले भन्ने कुरा आयो कि अब त्यो हेर्ने जो हो तिनीहरूले यो काम गरिरहेका छन् भनेपछि त्यसको निमित्त जनतामा फ्रस्ट्रेसन आउने त स्वाभाविक कुरा हो। असाध्यै बढ्दा फ्रस्ट्रेसन आइरहेको छ। त्यस कारणले अब अहिले कस्तो छ भने भोट त किन हाल्छ नि एउटा पार्टीलाई, हालिसकेपछि त्यही जुन पार्टीले हालेको छ, जो नेतालाई भोट हालेको छ, त्यसैलाई भोलिदेखि जनताले गाली गर्न थाल्छन्। यसको पछाडि एउटा कुरा यो हुनसक्छ सर, राज्यको अङ्गलाई त हामीले दोष दिउँ, तर पोलिटिकल पार्टीहरूको भातृ सङ्गठन संस्था, शुभेच्छुक संस्था बनाउने सवालमा चाहे पत्रकार होस्, वकिल होस्, अब अहिले पछिल्लो समय मैले अदालतमा पनि त्यो गुरुविजम देखिरहेको थिएँ। हरेक ठाउँमा शिक्षक होस्, विद्यार्थी होस्, पेसागत होस्, महिला होस्, बुद्धिजीवी होस्, सबै किन यस्तो भयो? होइन, तपाईँलाई एउटा कुरा भन्नु न, जब हामीले शिक्षालाई हामीले चाहिँ के छ भनेदेखि स्कुलदेखि हामी पार्टीले स्वास्थ्य क्षेत्रमा कर्मीहरूको ग्रुपिजम छ, मोर्चाबन्दी आन्दोलन छ, प्रशिक्षण गर्न थाल्यो भन्नु। यो विद्यार्थी सङ्घ जुन विद्यार्थी सङ्घ हुनु पर्दैन भन्ने मेरो भनाइ होइन, तर विद्यार्थी सङ्घ नै पार्टीको चाहिँ भ्रातृ सङ्गठन जुन बनाउने पार्टीहरूले काम गरिरहेको छ नि, त्यो चाहिँ के छ भने नेपाली भावी पुस्तालाई नराम्रोसित चाहिँ एउटा खाडलमा झाक्ने काम यिनीहरूले गरिरहेका छन्। अब यो कुरा हामी गर्दैनौँ। हामी स्कुलमा हामी चाहिँ युनियन खोल्दैनौँ, कलेजमा पनि खोल्दैनौँ, त्यसलाई राजनीतिक रङ हामीले दिनु हुँदैन। त्यहाँभित्रको प्राज्ञिक कुरामा, त्यहाँभित्रका चाहिँ अरू व्यवस्थापनका कुरामा उनीहरूले ध्यान दिनुपर्छ। राजनीतिमा चाहिँ उनीहरूलाई प्रवेश दिनु हुँदैन भन्ने सोच जबसम्म आउँदैन नेताहरूमा, तबसम्म अब सरकारी कर्मचारी त भन्नुहोस् न, कर्मचारीहरू पार्टीका सदस्य छन् भनेर व्यापक रूपमा आइरहेको छ होइन। कर्मचारीसम्म भन्नुहोस् न, अर्को त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुहोस्, नेपालको जेठो सबैभन्दा प्रसिद्ध विश्वविद्यालयको गति आज के भइरहेछ? किन त्यस्तो भइरहेछ भन्दाखेरि त्यो विश्वविद्यालयमा नियुक्ति पनि पार्टीगत आधारमा, पार्टी आज्ञाप्रति आस्था भएको आधारमा नियुक्ति हुन्छ होइन। जब विश्वविद्यालय भनेको त स्वतन्त्र प्राज्ञिक संस्था हो। त्यो प्राज्ञिक संस्थामा सरकारले अथवा भन्नुहोस् तपाईँको राजनीतिक दलहरूले हस्तक्षेप गरेर बाँडचुँडको आधारमा पदाधिकारी नियुक्त हुन्छ भने अब त्यहाँ त्यो हुनासाथ त उनले स्वतन्त्र भएर प्राज्ञिक हैसियतले कामै गर्न सक्दैन। त्यो भएको आज धेरै वर्ष भइसक्यो। त्यसको सुधारतर्फ कहीँ कतै कसैले केही काम गरेको छैन र झन्झन शिक्षा खत्तम छ, आर्थिक खत्तम छ, स्वास्थ्यको कुरै नगरौँ। अनि तपाईँले ठाउँ हेर्ने ठाउँ, यसो देखाउने ठाउँ एउटा हुन्छ नि, यो संस्था त गतिलो छ भनेर भन्ने ठाउँ तपाईँले दिनै सक्नु भएको छैन। पहिला मैले 8-10 वर्ष 15 वर्ष अगाडि केही न केही अदालत चाहिँ त अरू तुलनामा अदालत केही न केही राम्रै छ भन्ने लाग्थ्यो। खिलराज रेग्मीलाई चाहिँ के छ भने राजनीतिमा प्रवेश गराएपछि यसरी तपाईँको अदालत बिग्रेर गयो कि
न्यायाधीश हुनुको निमित्त पार्टीका ढोका ढोका नेताको घर घर धाउनुपर्ने अवस्था आयो। ल भन्नुहोस्, एउटा जसले चाहिँ न्याय दिन्छ भनेर तपाईँको चाहिँ जनताले हेरेर बसिया हुन्छन्, केहीले अदालत त जान्छु भनेर बसिया हुन्छन्, त्यसले के हेर्ने? आज हेर्नुहोस् अदालतमा आजको मात्रै कारणले होइन, धेरै अगाडिदेखिको कारणले आज सर्वोच्च अदालतमा 30,000 भन्दा बढी मुद्दा छ। 10औं वर्षदेखि मुद्दा ढाकाबाई छन् जनता, 10औं वर्षदेखि। किन? कि यसमा राज्यले चासो राख्नु पर्दैन? राज्यले भनेको छु मैले, अदालतले मात्रै त्यो कुरा चाहिँ गरे हो त होइन नि। अदालतको कारणले मात्रै, अदालतको पनि धेरै अंश छ। त्यसका पछाडि अरू पनि कारण छ, अरू धेरै कारण। राज्यका पावरफुल मान्छेहरूले पेशी सारेको सारै गर्ने, रोकिदिने, त्यत्तिकै अल्झाइदिने, वर्षौँसम्म लट्काइदिने। बलुवाटार काण्डको अहिलेसम्म मुद्दै फैसला भइदिएन छैन। अब त्यहाँ पनि तपाईँको भन्नुहोस् न, बलुवाटार काण्डकै कुरामा पनि त धेरै ठुला मान्छे बात तिनका आफन्तलाई त मुद्दै चल्ने किसिमको कुरा आएन है। त्यस कारण मैले भन्नु खोजेँ, हाम्रो सिस्टम एउटा हामी सिस्टममा छौँ भनेर गर्व गर्ने कुनै ठाउँ नै रहेन। मुख्यतः कुरा त संविधानलाई अक्षरशः त्यसको भावना अनुसार अब मुलुक चल्छ भन्ने प्रत्याभूति जबसम्म जनतामा हुँदैन, त्यसकारण जति व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन हुँदैन। जनताको अवस्था परिवर्तन नभएपछि यो भोलि के हुन्छ भनेर कसैले पनि तपाईँको चाहिँ के छ भने ग्यारेन्टीका साथ भन्न सक्दैन। तपाईँको अनुमान, तपाईँको प्रेडिक्सन के छ त? भविष्य के हुन्छ त नेपालको? कसरी चल्छ त? अहिले मान्छेहरूले के भन्छन् भने, जस्तो अहिले जियो पोलिटिक्समा हेर्ने भने एकातिर उत्तरको प्रभाव, दक्षिणतिरको प्रभाव, अस्ति दिल्ली भ्रमणले पनि देखायो। नेपालमा पछिल्लो समय डेलिगेसनहरू हेर्ने हो या खास गरी विभिन्न पाहुनाहरूको चाहिँ आगमन हेर्ने हो भने धेरै नै भइरहेको जस्तो देखिन्छ। इभन अब मान्छेहरूले भन्छन् युक्रेन हुन पनि सक्छ, आर्थिक अवस्थालाई हेर्ने हो भने श्रीलङ्का पनि हुनसक्छ। देश कहाँ पुर्याउँदै हुनुहुन्छ या के होला देशको भविष्य? होइन, देश त तपाईँको यसरी हो। हाम्रो असंलग्न परराष्ट्र नीति हो हाम्रो मूल रूपमा। त्यो असंलग्नतालाई परिपूर्ण गर्नको निमित्त, त्यसलाई चाहिँ पालना गर्नको निमित्त राजनीतिक दलहरूले बसेर परराष्ट्र नीतिमा चाहिँ हाम्रो यो हो है भनेर, किनभने कठिन भौगोलिक स्थितिमा रहेको देशमा सबै राजनीतिक दल, सबै भने जो संसदमा प्रमुख भूमिका खेल्छन्, ती दलहरूका बिचमा परराष्ट्र नीतिलाई लिएर कहिले छलफल भएको तपाईँले पाउनुहुन्छ? शीर्ष तहमा संसदको कुनै एउटा समितिमा तपाईँको कहिलेकाहीँ छलफल होला, त्यसले त निचोड दिँदैन। त्यसले त निचोड दिँदैन। निचोड त केले दिन्छ भने देशका प्रमुख राजनीतिक दलहरूले सर्वदलीय बैठक गरेर हाम्रो चाहिँ कुरो यो हो है, यसरी जानुपर्छ भन्ने कुरामा तिनीहरूले 15 दिन कोठा ठुनेर छलफल गरौँ न बाबा, देशलाई जोगाउनु हो भने। त्यो कुरा कहिले तपाईँले गरे भन्नुहुन्छ? कहिले चाहिँ चाइनाबाट एकदम तपाईँको यहाँ कन्फरेन्स कल हुन्छ, पार्टी सम्बन्ध भने छ, कहिले भारतीय चाहिँ आउँछन् यहाँ चाहिँ रातारात आउँछन्, भारतीयहरूको चाहिँ जगजगी हुन्छ, कता अमेरिकनहरू तपाईँको चाहिँ त्यही किसिमको आइरहेको अवस्था छ। त यो सारा कुरालाई हामीले सन्तुलन चाहिँ यसरी गर्ने हो भनेर परराष्ट्र नीति सन्तुलन हुनुपर्छ भन्ने कुरा त सबैले मान्नु पऱ्यो नि त। त्यो सन्तुलनलाई चाहिँ कायम गर्नको निमित्त कहिले तपाईँले चाहिँ हामीले एउटा चाहिँ राजनीतिक प्रमुख दलहरूको गोलमेज सम्मेलन भन्नुहोस् अथवा चाहिँ सर्वदलीय सर्वपक्षीय छलफल भन्नुहोस्, कहिले तपाईँ हामीले गर्न पाएका छैनौँ। त त्यसले गर्दा हामी घिस्रिँदै हामी चाहिँ के छ भने कहिले अमेरिकन फोल्डमा गए जस्तो, कहिले इन्डियनको प्रभावमा परेर हामी चाहिँ उसको दबावमा परे जस्तो, कहिले चाइनिजहरूले चाहिँ आक्रामक रूपमा आएको जस्तो, सधैँ त्यो हामीले हेर्नुपर्ने, हामीले सधैँ त्यो बिहोर्नुपर्ने। त कसका कारणले भन्दा गलत व्यक्तिहरू नेतृत्व तहमा भयो। मैले किन गलत भनिरहेको छु भने यत्रो वर्षसम्म डेलिभर केही गरेर नसक्ने नेताहरू सधैँ तपाईँको चाहिँ सत्ताको शीर्ष स्थानमा भएका कारणबाट ती थकित नेताहरूले यतातिर चासै दिएका छैनन्। जो हुन्छ जसो हुन्छ त्यस्तै टर्छ भनेर गइरहेका छन्। र अहिलेको चुनावमा यी नेतालाई नरोकेसम्म देश बन्दैन। रोक्ने कसरी? अनि मान्छेहरू भन्ने रोक्ने कसरी? जनताले कसरी रोक्दैछ तपाईँ भन्नुहोस् न। भोलि ए भन्ने नेता ठुलो नेता छ, अर्को विपक्षी उनीहरूको दुईटाको साँठगाँठ हुन्छ र उनीहरूको चाहिँ एउटाको ठाउँमा कमजोर उम्मेदवार दिन्छ र उसलाई जिताइदिन्छ। अब त्यो कुरा हाम्रो यहाँ प्रमाणित छ, नाम नभनौँ अहिले यहाँ। काङ्ग्रेसको नेतालाई ठुलो नेतालाई जिताउनु छ भने कम्युनिस्टले कमजोर उम्मेदवार दिन्छ, त्यसलाई टक्कर दिने नेता हुँदैन। कम्युनिस्टलाई काङ्ग्रेसलाई जिताउँछ भने कम्युनिस्टले चाहिँ कमजोर उम्मेदवार दिन्छ उसलाई, त्यति नै पुगेन भनेर कहीँ कन्स्टिट्युन्सी पाउने अवस्था त्यसले आएर त्यो समानुपातिमा घोषिदिन्छ। समानुपातिको चाहिँ तपाईँको दुरुपयोग भइरहेको छ।
समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भएर भन्नु भएको छ नि त, पूर्ण समानुपातिक प्रणाली लाग्दा चाहिँ राम्रो हुन्छ भनेर भनिरहनु भएको छ उहाँहरूले। त्यो के हो फेरि? होइन, पूर्ण समानुपातिक प्रणाली बनाउनलाई त्यो दलका नेताहरूले नै त्यसलाई चाहिँ नि तपाईँको चाहिँ के छ, दललाई भोट दिने, दलले पाएको भोटको मतभारलाई आधार मानेर उहाँहरूको क्यान्डिडेट होइन, दलले पाएको मतभारको आधारमा अनि सांसद बनाउँदा त्यो सांसद बनाउने त्यो नेताको हुन्छ नि, फेरि तिनै हुन्छ, तिनै हुन्छ। प्रश्न त्यसको चाहिँ प्रश्न इलेक्सनमै जानुपर्छ, त्यो फर्स्ट पार्ट इलेक्सनमै जानु, फर्स्ट पार्ट यो समानुपातिकले हामीलाई चाहिँ तपाईँको समानुपातिक गर्ने यदि हो भने त्यो प्रदेश तहमा गरे भयो क्या, प्रदेश तहमा गरे भयो कि समानुपातिक। यो चाहिँ केन्द्र स्तरमा तपाईँको समानुपातिकको दुरुपयोग, जस्तो भनौँ न, अब तपाईँलाई अहिले भनौँ गिरिजा प्रसाद कोइरालाले चुनाव लड्ने बुढेसकाल भएर उहाँ समानुपातिकमा बस्दिनु भयो। अब त्यसरी त्यो हुन्छ नि, प्रचण्डले किन बस्नु हुँदैन त्यसरी? हामी त गलत कुराको उदाहरण त हामी लिइहाल्छौँ, प्रेसिडेन्ट त्यसलाई त हामीले चाहिँ नजिर बनाइहाल्छौँ। प्रचण्डले किन हुँदैन? त्यो उसले चाहिँ के अरे शेरबहादुरले किन हुँदैन, अथवा भन्नुहोस् तपाईँको माधव नेपालले किन हुँदैन? उनीहरू जति गरे नि यी नेता यी चुनावबाट कोही चाहिँ जति अनपपुलर भए पनि यो चुनावबाट यिनीहरू बाहिरिँदैनन् भने भावी प्रधानमन्त्री पनि यिनीहरूमध्ये नै हुन्। अनि के जबसम्म युवा त्यो पार्टीका युवा नेताहरूले एउटा तपाईँको साँच्चीकै हस्तक्षेपकारी भूमिका जबसम्म निर्वाह गर्न सक्दैनन्, आँट गर्न सक्दैनन्, तिनीहरूलाई त्यो सत्ताबाट चाहिँ हटाउने आँट गर्न सक्दैनन्, तबसम्म हुने यिनै हुन्। त्यस कारणले मैले भने आउने चुनावले परिणाम पनि हामीलाई के दिने हो र आउने यिनै नेता हुन् मैले भन्नु खोजेको कुरा त्यसरी नै हो। समय विचारलाई धन्यवाद। दर्शकबिन, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग कानुन व्यवसाय अधिवक्ता श्री हरि अरियाल आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय निर्वाचन प्रणालीलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी र बहस विषयहरू छलफलमा उठेका छन् र विशेष गरी आज मात्र नेकपा माओवादी अध्यक्ष प्रचण्ड र चाहिँ नेकपा माओवादीका अर्का नेता वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पैसाको खेलोमेलो बढी भयो नेपालमा भन्ने किसिमका अभिव्यक्ति र खास गरी अहिलेको व्यवस्थामा चाहिँ दोष नै निर्वाचन प्रणाली हो भन्ने जस्तो जुन किसिमका अभिव्यक्ति सार्वजनिक हुन थाले, यसले साँच्चीकै निर्वाचन प्रणालीको दोष हो या उहाँहरूको नियत या उहाँहरूको भनौँ आफै नै गलत हो भन्ने विषयमा रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु यहाँहरूलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।